नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शक ग्रन्थ भ्रष्टाचार र तस्करीमा संलग्न जो आरोपितहरूलाई समात्दै गर्दा पछिल्ला वर्षहरूमा ठुला माछा र साना माछाको उपमा दिएर वर्गीकरण गर्न थालिएको छ सा, सामाजिक रूपमा पछिल्लो पटक मात्रै माओवादी केन्द्रका उपाध्यक्ष समेत रहनुभएका पूर्व सभामुख कृष्णबहादुर महरा समातिनुभयो सुन तस्करीको आरोपमा उहाँलाई समात्दै गर्दा गृहमन्त्री रवि लामी छानेले सञ्चारकर्मीहरूलाई भन्नुभयो कि ठुलो माछो भनेर सञ्चारकर्मीहरूले संसद भवनबाट बाहिरिँदै गर्दा रवि लामी छाने जो गृहमन्त्री हुनुहुन्छ उहाँलाई सोधेका थिए कि अब भ्रष्टाचार र तस्करीको आरोपमा जो जो व्यक्तिहरूलाई ज जसले यति बेला मुछेका छन् उनीहरू समातिन्छन् भनेर र त्यही क्रममा रवि लामी छानेले भन्नुभएको थियो कि ठुलो माछो हिजो समातेको देख्नु भएन भनेर उहाँले कृष्णबहादुर महरा समातिएको भोलिपल्ट भन्नुभएको थियो तर उहाँले भनेको जो ठुलो माछो हो उहाँले जुन उपमा दिनुभएको थियो कृष्णबहादुर महरा केही दिनमा नै उहाँ रिहा हुनुभयो यसपछि भने यति बेला गृहमन्त्री रवि लामी छानेको व्यापक आलोचना सुरु भएको छ गृहमन्त्री रवि लामिछानेले स्टन्ट गरेको र उहाँलाई सञ्चार माध्यममा छाउनु थियो छाउनु छ मान्छेहरूलाई ब्रह्मा पार्नु छ त्यसैका लागि उहाँ क्रियाशील हुनुहुन्छ भनेर यस्ता प्रकारका आरोपहरू यति बेला सामाजिक सञ्जालमा सुरु भएको स्थिति छ यो एउटा सन्दर्भ अनि अर्को सन्दर्भ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यति बेला भन्नुभएको एउटा कुराले बजार तातिएको छ त्यो के भने अब नेपाली राजनीतिमा आलु पालो भन्ने जुन संस्कार हो यो संस्कारलाई महत्त्व दिन हुँदैन यो संस्कारको अन्त्य गर्नुपर्छ भनेर भन्नुभएको छ केपी शर्मा ओलीले उहाँले यसो किन भन्नुभयो होला यसभित्रका अन्तर्य के होलान् अब प्रचण्डभन्दा पछाडि माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने भन्ने त्यो एक खालको सहमति भएको छ भन्ने कुरा बाहिरिएको छ अनि माधव कुमार नेपालको पालो सकिसकेपछि केपी के शर्मा ओली प्रधानमन्त्री बन्ने भन्ने सहमति भएको छ भन्ने कुरा बाहिरिएको छ तर किन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो आलो पालो संस्कृति अब अन्त्य गर्नुपर्छ भनेर भन्नुभएको होला उहाँको भित्री इच्छा प्रचण्डलाई नै अब ढुक्कले यो संसदको कार्यकालभरि नै प्रधानमन्त्री बन्न दिउँ भनेर होला त या उहाँ भित्रभित्रै केही खेल्न खोजिरहनु भएको छ हामी यो विषयमा नै केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ अन्य समसामयिक राजनीतिका विषयहरू पनि छन् यति बेला नेपाली राजनीतिमा चर्चामा रहेका विषयहरू ती विषयहरूमा पनि हामी केन्द्रित रहेर कुराकानी गर्छौँ र कुराकानीका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता प्रकाश रोकाया उहाँलाई म स्वागत गर्छु स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ मैले कुराकानीको सुरुवात चाहिँ कृष्णबहादुर महरा पकाउ परेको र रिहाई भएको जुन विषय हो त्यहाँबाट अगाडि बढाउन चाहे तपाईँले कुन रूपमा लिनुभएको छ उहाँको पक्राउ र रिहाईको यो प्रकरणलाई ताकि गृहमन्त्रीले उहाँलाई पक्राउ गर्दै गर्दा एउटा उपमा दिनुभएको थियो ठुलो माछा भनेर तपाईँ के भन्नुहुन्छ म सबैभन्दा पहिला यो होलीको रङ्गो पर्व होलीका सन्दर्भमा सम्पूर्ण देशवासीलाई शुभकामना व्यक्त गर्न चाहन्छु जहाँसम्म तपाईँको प्रश्न छ यो नौलो घटना होइन होइन नौलो घटना होइन र यसलाई चाहिँ के के नभयो कस्तो नभयो भन्ने पनि छैन किनभने महरा योभन्दा अगाडि अन्य केसमा पनि होइन जेल बसेर पदै गुमाएको मान्छे पनि हो नि त त्यसै उहाँको पद गुमाएको उहाँ पक्रिनुभयो उहाँ छुड्नुभयो उहाँ के गर्नुभयो यो चाहिँ न ठुलो कुरा हो न सानो कुरा हो यो अनि यो हो चाहिँ क्या त त्यसो भए यो हो के हो नेपालै यस्तै छ त बुझ भयो नि यो सन्दर्भमा चाहिँ नि कतिपयले के भने भनेदेखि गृहमन्त्री रवि लामी छानेलाई उहाँको हुटुटी हो काम गर्ने भनेर पनि भने किनकि उहाँ गृहमन्त्री बने, बने।, बने लगत्तै कृष्णबहादुर महरा पक्राउ पर्नुभयो दिपे पुन पक्राउ पर्नुभयो अरूहरू पनि त्यो पक्राउको सूचीमा छन् चेकलिस्ट मसँग छ भनेर उहाँले सामाजिक सञ्जालमा नै लेख्नु भएको छ त्यसलाई आधार मानेर रवि लामी छानेको हुटुटी हो है काम गर्ने भनेर पनि भनेर कतिपयले यो चाहिँ स्टन्ट हो भनेर भने तपाईँले यो यस्तै त हो नि होइन यो कुन ठुलो कुरा हो र सानो कुरा पनि होइन ठुलो कुरा पनि होइन भनेर भनिरह तपाईँ चाहिँ यसलाई हुटुटी भन्नुहुन्छ कि या स्टन्ट भन्नुहुन्छ या अरू केही भन्नु अब यस्तो छ अब उहाँ आउँदा बित्तिकै झ्याप्पै उहाँले सुमान्नु पक्कै पनि यी कुराहरू प्रक्रियामा थिए होला राज्यका अङ्ग निकायले संरचनाले होइन त्यो विषयलाई प्रक्रियामा अगाडि बढाएका थिए उनी आए आइसकेपछि स्वाभाविकै उनी नयाँ पनि हुन् नयाँ गर्छु पनि भन्न आएछन् त्यही प्रकारले त्यो प्रक्रियामा रहेको फाइल अगाडि बढाउने सन्दर्भमा होइन कोही पुन पक्रो होला कोही महरा पक्र्यो होला कोही अर्को पक्रो भोलि होइन किनभने नेपालमा त यो दुईजना चारजना कुरा होइन त होइन जति पनि अहिले तपाईँको राजनीतिक एउटा दलमा लागेर विभिन्न पद धारण गरेका छन् चाहे प्रधानमन्त्री भयो होलान् चाहे मन्त्री भयो होलान् पार्टीको ठुलो नेता भयो होलान् सांसद भए होलान् होइन प्रहरीको आइजिबी बन्यो होलान् अधिकारी बन्यो होलान् सबै प्रकारका मान्छेहरू त तपाईँको चाहिँ राज्य यो यहाँसम्म आउनुमा दोषी छन् त युवा त्यो पात्र भन्दा पनि होइन युवा त्यो पार्टीको मान्छे भन्दा पनि समग्रमा जो जो अहिलेसम्म तपाईँको राज्यका निकायमा बसेर काम गरे होइन राजनीतिक तपाईँको चाहिँ पार्टीमा लागेर विभिन्न पद चाहिँ लिए ती सबै दोषी छन् नि त्यो कति मात्रा हो, हो। मा और, यू, यू हो हो, के हो भन्ने कुरा हो र सँगसँगै नेपाली जनतामाथि पनि प्रश्न छन् त्यहाँ त तिनै मान्छेलाई किन बारम्बार चयन गरिरहेका छन् यो यो चाहिँ हुटुटी हो कि गृहमन्त्रीको स्टन्ट हो या अरू केही हो तपाईँले बुझाएको छ होइन उनको हेर त केही गरौँ भन्ने चाहिँ होट हो अब नेगेटिभ पाटोबाट मात्रै ने किन लिउँ हेर्नुहोस् होइन पोजिटिभ पाटोबाट पनि हामी लिनुपर्छ हेर्नुहोस् सधैँ यो मान्छे यस्तै हो भनेर जानु पनि तपाईँको चाहिँ त्यति चाहिँ त्यो फलदायी हुँदैन जस्तो लाग्छ मलाई होइन विरोध मात्रै विरोधको नाममा मात्रै विरोध गर्ने कुरा त्यो त काङ्ग्रेसी चरित्र हो नि त होइन काङ्ग्रेसी जुन चरित्र अहिले देखाइरहेको नि देश उसुएको कारणले बर्बाद भएको छ नेपाली काङ्ग्रेसका नाइन्टी फाइभ पर्सेन्ट मान्छेहरू सबै राष्ट्रकारी छन् देश्रोही छन् भ्रष्टाचारी छन् सबै छन् बिचौलिया छन् तस्करी छन् के केशन, के छन् के के छन् भनौँ न उसैले तपाईँको ठुल्ठुलाको कुराकानी गर्छ फेरि हेर्नुहोस् त्यस कारणले गर्दा रविजीले गरेको कुरामा चाहिँ नेगेटिभ मात्रै नभनौँ mm. होइन नेगेटिभ मात्रै नभनौँ होइन उनी के हुन् कस्ता हुन् भन्ने कुरा मैले बारम्बार भनिसकेका छु नेपालका राजनीतिक दलका अधिकांश मान्छेहरू सञ्चालित र परिचालित छन् भनेर मैले भनिरहेको छु त हुन् हिजो त कुरै उनी मात्रै होइनन् भने नेपालका अधिकांश राजनीतिक दलका मान्छेहरू एउटा सर्टेन लेभलको मान्छेहरू सञ्चालित र परिचालित नै हुन् कि त्योबाट देश यहाँ आइपुग्यो नि त त्यस कारणले गर्दा रविजीले जुन केही गर्न खोज्दै हुनुहुन्छ गरिरहनु भएको छ यसलाई तपाईँको हामीले किन चाहिँ उहाँको प्रति नेगेटिभ बोलिदिने त होइन हेर्दै जाउँ न गर्नुहोस् गर्नुहोस् शुभकामना दिउँ न अनि उहाँकै विषयलाई लिएर नि जुन आलोचना भएको छ अर्को एउटा कारणले के त्यो भनेको चाहिँ सहकारीसँग जोडेर नेपाली काङ्ग्रेसले संसदमा नै उहाँको राजीनामाको माग गरिरहेको छ त्यो बारम्बार आवाज उठाइरहेको छ रोबी लामी छानेका माथि अनुसन्धान हुनुपर्छ उहाँ गृहमन्त्रीको पदमा बसिरहँदा उहाँमाथि अनुसन्धान हुन सक्दैन अनुसन्धान प्रभावित हुन्छ होइन सहकारी का जो पीडितहरू छन् ती पीडितहरूले न्याय पाउँदैनन् भनेर भनिएको छ यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ तपाईँको पार्टीका अब अध्यक्षले त यो नेपाली काङ्ग्रेसले यो नचाहिँदो विषय उठाइरहेको छ भनेर भन्नुभएको छ रवि लामी छाने त्यो निर्दोषण भनेर प्रधानमन्त्रीले संसदको रोस्टमबाटै त्यो भनिदिनु भएको छ तपाईँको चाहिँ यसमा के छ प्रतिक्रिया यस्तो छ अब नेपालमा मलाई जानकारी भएअनुसार तिस हजार सहकारी छन् होइन दर्ता मलाई लाग्छ बिस बाइस हजार सञ्चालनमा छन् जसमध्ये चार पाँच सय सहकारीका सञ्चालकले बेइमानी गरे बदमासी गरे योजनाबद्ध ढङ्गले नै निक्षेपकर्ताको रूप अपचलन गरेका छन् जसमध्ये उन्नाइसवटा सहकारी समस्याग्रस्त भनेर सूचीकृत नै भइसक्यो भने राज्यको नियन्त्रणमा आएर उनीहरूलाई ती उन्नाइसवटा सहकारीका बचतकर्तालाई निवेदन देऊ भनेर विभिन्न समयमा सूचना पनि निकालिसकेका छ अन्तिममा आएर लालीगुरा सहकारी जो पुलचोकमा केन्द्रीय कार्यालय छ ऊ चाहिँ सुशीक्षित भएको छ त्यही सन्दर्भमा अब रविसिजीसँग जोडिएका सहकारी समस्याग्रस्त भनेर अहिले चाहिँ सरकारले सूचित गरेको छैन होइन अब मलाई लाग्छ के हो भने नेपालमा जुन प्रकारका अहिले जुन सहकारी वित्तीय संस्था बैङ्कका आ, जुन समस्या आइरहेको छ मिटर पिँढीका आइरहेको यी सबै राजनीतिक संरक्षण बिना सम्भव छैन होइन त्यो भन्यो भने सबैभन्दा बढी यो काममा नेपाली काङ्ग्रेस नै आबद्ध भएको नेपाली काङ्ग्रेस नै संरक्षण गर्दै आइरहेको र तिनीहरूलाई बचाउँदै आएको भन्ने पुष्टि हुन्छ किनभने लामो समय नेपाली काङ्ग्रेस नै सत्तामा रहँदै आएको र सरकारको नेतृत्व रहँदै आइरहेको अवस्था छ अब रविजीले ऋण नलिन नहुने रविजी आबद्ध भएको संस्थाले ऋणै नपाउने भन्ने जुन सवाल छ रविजी जोडिएको कुराहरू नेपालमा अधिकांश कानुनहरू यस्ता छन् बनावटी ठग्ने के ठग्न लगाउन मान्छेलाई तपाईँ अहिले पनि कम्पनी राष्ट्र कार्यालयमा भने नक्कली काम बढी भएका हुन्छन् कि त्यो कागजमा त्यस्तो गराइन्छ कि बुझ्दिनु है न त्यस कारणले गर्दा अब रविजी जोडिएको सहकारीका विषयमा मान्छे नेपाली काङ्ग्रेसले अहिले कुराकानी उठाइरहेको छ सदन समेत अवरुद्ध गरेको छ मलाई लाग्छ त्यो नेपाली काङ्ग्रेसले त्यो नैतिकता उसँग हुँदैन त्यो रविजीको बारेमा प्रश्न उठाउने किन किन त्यो चाहिँ ऊ आफै यो देशलाई बर्बाद बनाउने यस्ता कुरा गर्ने गर्दा दे वर्षौँदेखि गर्दै आइरहेको छ त कोही केही काहीँ इन्भल्भ नभएको राजनीतिक दल र त्यसका नेताले त्यो कुरा उठायो भने ऊ राम्रै कुरा उठाएछन् भन्ने कुराहरू चाहिँ भन्न सकिहाल्छ भन्नु भने नेपाली ने काङ्ग्रेसले त्यो उठाएको सुहाउँदैन भनेर रवि लामी छानेको सन्दर्भमा नेपाली काङ्ग्रेसले उठाएको चाहिँ नसुहाउने तपाईँको जो तर्क थियो एकातिर र होइन या रवि लामी छानेको विषयमा जो सहकारीको प्रकरणसँग जोडेर उहाँलाई जसरी यति बेला भनिँदैछ र केही जो समाचारहरू योभन्दा अगाडि जो आए सहकारीसँग उहाँलाई जोडिएका होइन उहाँ जोडिएका विभिन्न जो समाचारहरू आए ती समाचारहरूलाई हेर्दाखेरि पनि रवि लामी छानेप्रति यति बेला प्रश्न उठाउन नमिल्ने अवस्था हो भनेको नेपाली काङ्ग्रेसले उठाउन मिल्दैन तपाईँले भन्नुभयो त्यसका तर्क पनि दिनुभयो कारण पनि दिनुभयो या अरूले पनि मिल्दैन समाचारहरू त जो देखिए होइन होइन हरेक मान्छेका बारेमा प्रश्न उठाउन मिल्छ उहाँ त गृहमन्त्री हो उप प्रधानमन्त्री हो होइन प्रस्तावित गरेको प्रधानमन्त्री पनि हो उहाँ त्यही नेपाली काङ्ग्रेसले उहाँका बारेमा प्रश्न नउठाउने भन्ने होइन मैले हरेक मान्छेका बारेमा प्रश्न उठाउनुपर्छ तर त्यो त्यो प्रश्न उठाउनका लागि मात्रै हो कि न्युज खोज्नका लागि हो कि अथवा रविजीले अरू कसैले नगरेर रविजीले मात्रै गरेको हो कि भन्ने प्रश्न मैले गरेको मैले यहाँनिर इन जनरल कुराकानी गर्ने हो भने सामान्य नाङ्ले व्यापारीदेखि लिएर प्रधानमन्त्री हुने राष्ट्रपति हुने हरेक मान्छे गलत काममा इन्भल्भ भइरहेको हुन्छ कि <laughs> त्यो राज्य संरचना ऐन त्यस्तै नियम त्यस्तै छ कि र सामाजिक तपाईँको चिन्तन पनि त्यस्तै छ गलत स्तै स्तैमा हामीले चाहिँ झुटो बोलेका आउँछौँ र गलत गरिरहेका आउँछौँ बुझ्नु भयो नि त्यही सन्दर्भमा रविजीको कुरा आएको न हो उहाँ एउटा आबद्ध हुनुभयो एक ठाउँमा उहाँ ऋण लिनुभयो उहाँको आबद्ध भएको उहाँको नाम जोडियो उहाँले ऋण नलिने र उहाँको आबद्ध भएको ऋण नलिने भन्ने त हुँदैन नि त हो त्यो प्रक्रिया ऋण लिने कि दिन मिल्छ मिल्दैन होइन त्यहाँनिर हो कि त्यो त तपाईँको करोडौँ रुपियाँको कुरा छ नि त काहीँ न काहीँ जोडिएको होला राज्य संरचना जोडिएको होला नि त hmm. उहाँको छुट्टै कुनै तपाईँको चाहिँ इलिगल रूपमा उहाँले गर्नुभएको हो भने त्यो त महाअपराध नै भइगयो लिगली दर्ता भएको संस्थाबाट लिल्लीले कुरा कहीँ नै काहीँ त जोडियो हुन्छ त त्यो बेला किन उठाइन त्यो बेला किन बन्द गरिन त्यो बेला किन दिइयो त्यो बेला किन लिइयो प्रश्न हेरेर हो क्या त्यस कारणले गर्दा रविजी मात्रै होइन कि थुप्रै मान्छेले अस्ति तपाईँको चाहिँ हाम भित्र भित्रै गइसक्नुभयो सुभाष डिमाङ नेपाल ब्याङ्क लिमिटेडमा उहाँ जवानी बसेको कुरा त बाहिर आयो नि त मान्छे बितिसक्यो तर उहाँलाई उहाँको घर चाहिँ लिलन लाउने कुरा आइरहेको थियो नि त यो धेरै प्रकारका यहाँ समस्याहरू छन् कि नेपाली समाजमा त्यो भएर रविजीलाई मात्रै केन्द्रित गरेर फेरि फेरि हो भने ठिक छ नि त उहाँको जाय यथा होला होइन उहाँको सम्पत्ति होला त्यो लिलाम गर्ने प्रक्रिया होला नि त त्यसको त तपाईँको बुझाइ चाहिँ रवि लामी छानेका प्रति नेपाली काङ्ग्रेसले राजनैतिक का आग्रह पूर्वाग्रह सान्ने काम गर्यो रवि लामी छानेलाई त्यति धेरै प्रहार गर्नुपर्ने अवस्था होइन उहाँ त्यति धेरै प्रहार गरिनुपर्ने पात्र होइन होइन तपाईँको त्यो त देखिँदैन नि त उहाँ त अपराध नै गरिया त होइन त उहाँले मैले भने नि त रवि लामी छाने एउटा नागरिक थियो हो अहिले एउटा पदमा गएको व्यक्ति ऊ कुनै ढङ्गले हिजो व्यवसाय गरेर के गरेर ऋण लियो होला त्यो प्रक्रिया मिल्यो कि कानुनसँग त हो कि होइन त हाम्रो ठाउँमा छ उहाँले मात्र होइन कि नेपालका अधिकांश मान्छेले त्यही गर्ने हो कि त्यही सन्दर्भमा उहाँ जोडिनु हो ए त्यसो भन्दा उहाँको के हो त उहाँको होला नि त त्यो तपाईँको त सहकारीको अथवा बैङ्कको लोन लिएको हरका सन्दर्भमा सङ्ग्रमा प्रक्रिया छ नि त त्यसको त धितो लिलाम गर्ने के होला जरिमाना होला हर्जना होला के होला अहिले नै तपाईँको त्यसैको लागि तपाईँको चाहिँ उहिले राजीनामा दिइहाल्नुपर्ने साह्रै तपाईँको देशै बर्बाद बनाउने काम गरिहाल्यो एमसिसी तपाईँको चाहिँ सदनबाट पारित गर्दाखेरि त नि केही पनि नहुने अनि <laughs> रवि लामी जानेले एउटा ब्याङ्कमा लोन लियो र लिएन त्यस कारण तिर न भनेर जोडियो भन्दैमा त उसले चाहिँ देशै पुरै बेचे जस्तो गरेर जुन काङ्ग्रेसले कोकोलो कोलो मचाइरहेको छ नि यो मानेमा भनेको तर गलत त गलतै होला के होला त्यो त कानुनी रूपमा हेर्नुपर्छ हामीले हेर्नुहोस् होइन त्यस कारणले गर्दा के हो भने त्यसमा पनि नेपाली काङ्ग्रेसले केही केही घन्टा अगाडि प्रधानमन्त्री प्रस्ताव गर्छ त्यही मान्छेलाई केही घन्टापछि त्यही मान्छेलाई चाहिँ तपाईँको चाहिँ यो त भएन भन्छ कुरा मिल्छ त एउटा सामान्य नागरिकले तपाईँको स्वच्छ अहिले रवि लामी छानेलाई गृहमन्त्रीका रूपमा काम गर्न दिँदा नै यो देशको हितमा हुन्छ हो होइन अब राम्रो गऱ्यो भने त राम्रै हुन्छ नि त्यो त भनेको अहिलेसम्म उहाँले गरेका कामलाई आधार मान्दाखेरि उहाँलाई काम गर्न दिनु नै हितमा हुन्छ भन्ने हो तपाईँ यसो हेर्दा उहाँले केही गर्न खोजे जस्तो लाग्छ है लाग्छ है किनभने अब विश्वस्त हुने त मैले मैले भनिहालेँ नि त उहाँ पनि एउटा चाहिँ सञ्चालित र परिचालित मान्छे हो कसैद्वारा कसैद्वारा सञ्चालित परिचालित भन्दै हुनुहुन्छ तपाईँ एकातिर अर्कातिर रवि लामी छाने को राजीनामाको विषय नेपाली काङ्ग्रेसले जो संसदमा उठाइरहँदा त्यो मिल्ने विषय नै होइन भनेर पनि भन्नुहुन्छ अनि सञ्चालित र परिचालित तपाईँको जो हुन्छ नि अलिकति परस्पर विरोधी जो कुरा आइराखेको छ त्यो पनि ल त्यसमा नि म धेरै प्रवेश गरेँ सञ्चालित र परिचालित चाहिँ कहाँबाट त तर तपाईँले अहिलेका गृहमन्त्रीलाई नि गम्भीर आरोप लगाउनु भयो कि सञ्चालित र परिचालित व्यक्ति भनेर कहाँबाट सञ्चालित मैले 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 मलाई आरोप छैन प्रधानमन्त्री नेपालका अधिकांश राजनीति दलका नेताहरूलाई पनि लगाइरहेको छु उहाँका विषयमा चाहिँ मैले त नेपालका अधिकांश राजनीतिक दलका नेताहरू युरोप अमेरिका र शक्ति राष्ट्रहरूबाट परिचालित र सञ्चालित छन् रवि लामिने चाहिँ कहाँबाट त तपाईँ होइन उहाँहरू पनि त्यही तिनै तिनैबाट भने अमेरिका युरोपबाट नै हो रवि रवि पनि मात्रै होइन भने तपाईँको यहाँको एउटा तपाईँको चाहिँ आइजिपीलाई समेत यसो गर गृह सचिवलाई पनि यसो घर भन्छन् तिनीहरूले नत्र पनि तपाईँको अनुदान आउँदैन सहर आउँदैन त्यसो भए तपाईँको देख्नु भएन त्यसो होइन भने तपाईँको चाहिँ उहाँ गृहमन्त्री हो नि त शिवपुरीको एउटा स्कुलमा अमेरिकी सेना होइन अमेरिकी सेना ड्रेसमै आएर त्यो ताण्डव नृत्य गरे होइन त्यो बारेमा परराष्ट्र मन्त्री बोल्यो गृह मन्त्रालय बोल्यो सरकार बोल्यो कुनै राजनीतिक दलले वक्तव्य निकाल्यो कोही नागरिक समाज बौद्धिक वर्ग भन्नेले एउटा शब्द बोल्यो या त नागरिक समाज भन्ने बौद्धिक मान्छेहरू भन्ने अधिकांश मिन्डिया तपाईँको कर्पोराहरू पनि तपाईँको युरोप अमेरिकाबाट सञ्चालित छन् उनीहरूको तपाईँको चाहिँ नास्ता पानी खान्छन् लेख्यो कसैले एउटा सार्वभौम स्वतन्त्र देशमा त्यस्तो हुन्छ अमेरिकाको सेना डेरेजमा आएर एउटा स्कुलभित्र पसेर कम्पाउन्डमा त्यत्रो ताण्डव नृत्य खै त त्यो त प्रश्न छ नि यहाँ रविजीको मात्रै होइन त्यस कारणले गर्दा के हो भने त्यो अमेरिकी, अमेरिकी सेना आएर जो ताण्डव नृत्य देखाएको भनेर छ नि त्यो चाहिँ हो नि अमेरिका अमेरिकी सेना त्यो त छ नि भाइरलै चाहिँ भिडियो सेना नि त इन्डो पेसिफिक तपाईँको सैन्य रणनीतिसँग सम्बन्धित परियोजना हो नि त नेपाललाई युक्रेन बनाउन चाहन्छन् अफ अफगानिस्तान बनाउन चाहन्छ नि त्यसको झ्लन्त उदाहरण कोही बोल्दैन अनि यसले पनि के हुन्छ भने नेपालमा अधिकांश त्यो बुद्धिजीवी भनौँ रान्तिक भनौँ के भनौँ अर्को भनौँ प्रधानमन्त्री भनौँ मन्त्री भनौँ कर्मचारी भनौँ अर्को भनौँ सबै त्यसै छ के नत्र चौबिस खर्ब रुपियाँ कसरी तपाईँको चाहिँ नेपालीको टाउकोमा तपाईँको चाहिँ ऋण हुन्छ अनि अमेरिकाले जे पनि गरे हुने युरोपियन युनियनले जे पनि गरे हुने खै त बोलेको सरकार बोल्दैन हुँदा हुँदा तपाईँको म एउटा प्रसङ्ग जोड दिइहालेँ कि अनि नेपालको चाहिँ मुख्य आय स्रोत अरे के समलिङ्गी mm -hmm. पर्यटन पर्यटक अरे संसारका तपाईँको चाहिँ समलिङ्गीहरू नेपालमा आउने अनि तिनीहरूबाट पैसा कमाउने अरे नेपालले अरू केही पनि रहेन अब भनेपछि हामी कहाँ पुगिया छौँ त आज यहाँ बारे यो बारेमा तपाईँ सदनमा कुरा उठ्छ झन्नै बिचरा अस्ति तपाईँको चाहिँ प्रेम सुवालले त्यो कुरा उठाउनु भएको छ कोही छ यो देशमा तपाईँको जिउँदो मान्छे सदनमा जिउँदा मान्छे छन् अनि नेपाली काङ्ग्रेसले फुर्ती लाउने नेपाली काङ्ग्रेस जस्तो राष्ट्रघाती देशद्रोही जनघाती देशलाई बर्बाद बनाउने अरू कोही सिम्म उसमा अनि माओवादी लगायतका दल उनीहरू पनि दोषी छन् तपाईँ उनीहरू उम्किया चाहिँ हाम्रो पार्टी पनि तपाईँ तपाईँ आफै नेकपा एमालेमा अनि नेकपा एमाले चाहिँ कस्तो नेकपाले अनि नेकपा एमालेका कमजोरी छैन मैले भनिएको छैन हाम्रा पार्टीका नेताहरूका हाम्रा पनि थुप्रै कमीको हामी सुध्रिनुपर्छ सायद त्यही भएर होला नि त मैले सुन्दैछु कता किलि हाम्रो पार्टीको अध्यक्षले यो प्रधानमन्त्री पनि आलो पालो गर्ने हो भनेर भन्नुभएको राम्रो कुरा हो सेल्युट गर्छु हाम्रो अध्यक्षलाई राम्रो कुरा ल्याउनु भयो उहाँले त्यो राम्रो कुराभित्रका अन्तर्यहरू के के होला नि सो सोच्नु भएको छ होइन होइन त्योको त्यसको बारेमा त सम हामी छलफल गर्छौँ फेरि त्यो त मैले उहाँलाई उहाँलाई पनि आरोप लगाएको छु त मैले गम्भीर हाम्रै हाम्रै पार्टीको अध्यक्षले मैले आरोप लगाएको छु त तर एउटा त उहाँले ल्याउनु भयो नि त त्यो हिजो चाहिँ आफै तपाईँको चाहिँ भागभण्डकै कारणले गर्दा पार्टी विभाजन गर्नुभयो हिजो नेकपालाई संसद विघटन भयो तर मान्छे सुध्रिन सक्छ त करेप्सन हुनसक्छ त आत्मसमीक्षा गर्न सक्ने भयो त मान्छे नै हो गल्ती गऱ्यो हिजो गल्ती गर्यो भन्दैमा होइन ऊ सुध्रिँदैन ऊ सुधारिँदैन ऊ सचिँदैन भन्ने कुरा होइन यो त राम्रो कुरा हो त किन प्रधानमन्त्री आलो पालो गर्ने होइन उहाँको आशय भनेको अब अबको अवधि अब प्रचण्ड नै प्रधानमन्त्री हुनुहुन्छ भन्ने प्रकारको यदि हो भने त्यो राम्रो हो नि त यसलाई त हामी गर्नुपर्छ एकजना नेकपा एमालेको युवा नेता हुनुहुन्छ तपाईँको पार्टी अहिलेको सत्ताको एउटा मुख्य घटक हो तपाईँ चाहिँ के भन्नुहुन्छ प्रचण्डलाई नै यो संसदको कार्यकालभरि नै प्रधानमन्त्री बन्न दिनुपर्छ त्यहाँ होइन अरूले पनि बन्ने अवसर पाउनुपर्छ होइन कुरा मिल्यो भने त तपाईँको अब एक हिसाबले चाहिँ हामी आवरणका कम्युनिष्ट भए पनि नामका कम्युनिष्ट भए पनि जे भए पनि कम्युनिष्ट त हाम्रो जोडिएको छ नि त हाम्रो गोत्र त मिल्छ नि त फेरि होइन हाम्रा नेताहरू कम्युनिस्ट नदेखिए पनि त्यो प्रकारको सरकारमा नित्यता कार्यक्रम नल्याए पनि आखिर कम्युनिस्ट त जोडिएको छ नि त माओवादी र हिजो जो एकता भएकै हो किन अर्को मान्छे आउनु पऱ्यो दोस्रो तेह्रसो मान्छे आउनु पऱ्यो र प्रचण्ड नै यदि चाहिँ तपाईँको चाहिँ अब दि अबको तपाईँको संसद कार्यकालभरि सबैले मान्ने हो भने यदि हाम्रो अध्यक्षले त्यो कुरा अन्तर मनदेखि नै आत्मसमीक्षा गरेर अब हिजो जे जे भयो भयो होइन अब हामी चाहिँ सुध्रिनुपर्छ सच्चिनुपर्छ चा, आत्मसमीक्षा गर्नुपर्छ आत्मा आलोचित हुनुपर्छ भन्ने ढङ्गले बोल्नुभएको हो नि त धेरै राम्रो कुरा हो नि त किन मा अर्को मान्छे तपाईँको महिना वर्ष वर्षमा तपाईँको चाहिँ होइन तपाईँलाई लाग्छ त्यस्तो कि तपाईँको पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सहजै रूपमा होइन प्रचण्डज्यू अब चाहिँ तपाईँ नै भन्नुहोस् है यो संसदको कार्यकालभरि मलाई कुनै पनि रहर छैन प्रधानमन्त्री भन्न भनेर भन्नु होला या जब प्रचण्ड केही महिना अब यो गठबन्धनबाट प्रधानमन्त्रीका रूपमा रहिरहनुहुन्छ त्यसपछि चाहिँ अनि तपाईँको पार्टीका अध्यक्षले न्यु खोज्न थाल्नुहुन्छ तपाईँलाई उहाँहरूको हिजो नेकपा हुँदाका तत्कालीन दुई अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई सम्झिनुहोस् र आजका प्रचण्ड र केपी शर्मा ओलीलाई सम्झिनुहोस् के लाग्छ पात्र उहाँहरू उयो प्रवृत्ति उयो उहाँहरूको यदि उहाँहरू सचिएको हो भने फेरि त्यही भन्छु है मैले उहाँहरू सचिएको हो भने उहाँहरूले साँच्चै अब भएन है उमेर पनि ढल्किसक्यो होइन mm -hmm. जीवनको उत्तरार्धमा हुनु छौँ अब अब यस्तो बेलामा हामी फेरि त्यही सत्ताको झिरा झम्टीमा फोहोरी खेलमा जनतालाई बेकुक बनाउने काममा हिजो जे जे गऱ्यौँ नि त्यही कुकरमामा हामी लाग्ने हो भने हामीले मलाई पनि पाउँदैनौँ भन्ने उहाँहरूको निष्कर्ष हो भने त होइन अध्यक्षले भनेको कुरा सत्य साबित हो शुभकामना दिन चाहन्छु तर फेरि पनि आशा गरौँ विश्वास र भरोसा गर्ने ठाउँ छैन किनभने विगतको उहाँहरूको चाहिँ इतिहास त्यति सुखद छैन त्यति पोजिटिभ छैन त्यति स्वीकार्य छैन र त्यति विश्वासिलो छैन अहिले यो संसदको अङ्कगणित हेर्दाखेरि र सत्ता गठबन्धनको यो जोड घटाउ हेर्दाखेरि कुनै एउटा दलले मात्रै होइन यसो न्यु खोजिदियो भनेदेखि सरकार नै गर्लाम हुन सक्ने त्यो सम्भावना छ अरूको कुरा छोड्दै अहिलेका गृहमन्त्री रवि लामी छाने यसो mm. यो उहाँलाई काम गर्न दिएन या उहाँलाई अहिलेको सत्ता गठबन्धनका ठुला नेताहरूको कार्यशैली मन परेन र उहाँ बाहिरिन मात्रै खोज्नुभयो भनेदेखि त्यति बेलाको स्थिति के होला होइन सरकार त गर्लाम गुरुलुम हुन्छ तपाईँलाई के लाग्छ कि अब नि गृहमन्त्रीकै के सवालमा केन्द्रित रहेर कुरा गर्ने हो भनेदेखि उहाँले जो ठुला माछा ठुला माछा भनेर भनिराख्नु भएको छ तपाईँकै पार्टीमा पनि उहाँले भनेका जस्ता ठुला माछाहरू धेरै होलान् माओवादी केन्द्रमा पनि उहाँले भने जस्तै ठुला माछाहरू धेरै होलान् होइन अहिलेको गठबन्धनमा रहेकै ठुला माछाहरूलाई उहाँले त्यो बल्छीमा पार्ने गरी अगाडि भयो भनेदेखि त्यति बेला के होला यो गठबन्धन कायम रहला या नरहला होइन उहाँहरू त्यसैको लागि यदि जानुभएको हो भने पठाइएको हो भने दुईवटा शब्द पहिला मैले है जानुभएको र पठाइएको किन पठाउने त बाहिर छ मैले भनिसकेँ सिकेँ त यो सरकार पनि कठपुतली नै हो होइन हामी सार्वौ सत्ता जनताले चाहिँ र सार्वौ सत्ता सम्पन्न संसदले चयन गरे पनि होइन यसको साँचो बाहिर नै हुन्छ कि त मैले भन्दा पनि त्यहाँ गएर भुक्तभोगी भएका मान्छेले पनि भनिएको कुरा त हो होइन त्यो देखिएको कुरा पनि हो तथ्य पनि त्यही प्रमाण पनि त्यही हो कि यथार्थ पनि त्यही हो त त्यस कारणले गर्दा उहाँहरूलाई अब कतिसम्म जाने र कतिजना नजाने भन्ने रिमोट कन्ट्रोल त बाहिर नै छ त्यो एउटा पाटो छ होइन तर उहाँहरूलाई अब तपाईँको चाहिँ काम नगरेर बस्ने तलब खाने भत्ता खाने होइन खालि तपाईँको चाहिँ झन्डा हलाउने मात्रै सुविधा छैन नि त अब त्यो छुट पनि छैन कि अझहरविजीहरूलाई उहाँ नयाँ फ्रक है अर्को उहाँ त धेरै पटक चौरासीमा हामी बहुमल लिएर समेत भनिसकेको त्यो मान्छेलाई होइन ती माछा के हुन्थ्यो आफ्नो ठाउँमा छ होला होइन ठुला हुन् कि साना हुन् कि अब माछामा विभिन्न प्रकृति छन् त प्रकार छन् नि त होइन त्यो के माछा हुन् त्यो चाहिँ कर्णालीको माछा हो कि भेरीको हो कि राप्तीको हो कि बागमतीको कि कहाँको त्यो त्यो छुट्टै गरौँला तर <laughs> त्यो माछाले नै नि फेरि अब जस्तो माछाग नि तपाईँले भने जस्तो थुप्रै प्रकार हुन्छन् होइन त्यो काँडै काँडा भएका माछाहरूले रविलाई नै खोजेर हाल कायल पार्न सक्ने सम्भावना चाहिँ कतिको देखाउनुहुन्छ होइन त्यो प्रेसर छ भन्ने कुरा त अघिल्लो गृह मन्त्रीले चाहिँ बिचरा उहाँले चाहिँ निवृत्त हुँदाखेरि भनौँ न अब निवर्तमान हुने क्रमकै एक दुई दिन अगाडि त उहाँले भन्नुभएको छ नि त मसँग यस्तो प्रेसर छ अर्को छ अर्को छ तर पनि मैले होइन गद्दारी गर्न सक्दैन बेइमानी गर्न सक्दैन देशलाई धोका दिन सक्दैन भन्नुभएको छ नि त उहाँमाथि पनि प्रेसर नहुने भन्ने छैन किनभने मैले त बारम्बार भन्दै भनिदिएछु काङ्ग्रेस मात्रै होइन अहिलेको सत्तामा रहेका राजनीतिक दलमा आबद्ध भएका थुप्रै मानिसहरू होइन यो देश बर्बाद बनाउने काहीँ न काहीँ जोडिएका छन् दोषी छन् होइन आज त तपाईँको चाहिँ अब बाँसबारी छाला जुत्ता कारखानाको दस रुपियाँ जग्गा त सरकारले फिर्ता लियो यस्ता त हजारौँ रोपनी जग्गा तपाईँ फिर्ता ल्याउनु पर्नेछ यसमा व्यापारी जोडिएको छ व्यापारी जोड्दा बित्तिकै राजनीतिक दल जोडिन्छ राजनीतिक दल जोड्दा बित्तिकै नेताहरू जोडिन्छन् कार्यकर्ताहरू जोडिन्छन् होइन देश विदेशको तपाईँको नेटवर्क जोडिन्छ होइन त्यस कारणले गर्दा के देखिन्छ भने यो त साहस रविजीले गर्नु गर्नुपऱ्यो नि त होइन आफैमाथि भोलि कुनै प्रकारको दोषी गरेर आफैमाथि पनि निर्माम तपाईँको चाहिँ कारवाही भन्नु भने उहाँ तयार हुनुपऱ्यो तब रविजी हो नयाँ पार्टी हो नत्र भने तपाईँको काङ्ग्रेस सदस्य यो देशमा हाम्रो पार्टी एमएलए सधैँ छ सँगसँगै माओवादी छँदैछ होइन राप्रभा हामी हो भन्दै छ रविजी किन चाहियो त उहाँ तपाईँको अरू जस्तै हुने हो भने मलाई त फर्क ढङ्गले काम गर्नुपऱ्यो नि त जो हुन् एमिसिडी माछा हुन् भ्यागुत्ता हुन् सर्प हुन् होइन जे हुन् जो हुन् ती सबलाई तपाईँको चाहिँ उहाँले त कानुनी कारोबारमा ल्याउनु पऱ्यो तपाईँको देशलाई तपाईँको चाहिँ होइन अहिलेको अवस्थाबाट तपाईँको चाहिँ मुक्त गर्नु पऱ्यो अब हामी कुराकानीको अन्त्यतिर छौँ तपाईँलाई अहिले जो नयाँ गठबन्धन बनिसकेपछि भनौँ न अझ पुरानै गठबन्धन ब्युतिसकेपछि राप्रपालाई छोडेर होइन राप्रपा छैन अरू त धेरै छन् यो गठबन्धन ब्युतिसकेपछि चाहिँ नि सरकारका काम कारबाही गतिविधिहरू कतिको आश लाग्दा अनि जनतामुखी देशमुखी भएको अनुभूति छ होइन त्यो त के त्यस्तो तपाईँको चाहिँ अहिले नै तपाईँको चाहिँ अब पात्रका हिसाबले प्रधानमन्त्री उहाँ नै हो उहाँ डेढ वर्ष त उहाँको हेरेकै छ तर केही उत्खनहरू चाहिँ भएछन् है उत्खनहरू भएछन् है केही उत्खननहरू भएछन् जस्तै मानौँ न यही बाँसबारी छाला जुत्ता कारखानाको दस रुपियाँ जग्गा फिर्ता ल्याउने त्यो पनि नेपालकै नम्बर वान धनी कहलिएको होइन पैसाका बलमा शक्तिका बलमा जहाँ गए पनि उसलाई पद चाहिँ दिने सांसद बनाइदिने मन्त्री मात्रै नबनाइदिएको विनोद चौधरीलाई उसले हडपेको जग्गा फिर्तासम्म आएको छ यस्ता थुप्रै तपाईँ घटनाहरूलाई लिने हो भने हामीले चाहिँ केही सङ्केतहरू सकारात्मक सङ्केतहरू जोडिएको छ सँगसँगै हाम्रो पार्टी पनि यसमा अब चाहिँ होइन किनभने विगतका कमी कमजोरीलाई आत्मसात गरेर त्यसलाई केलाएर आलोचित बनेर अब भएन है अब हामी नाम मात्रकै पार्टी सीमित भयौँ अब त हामी चौरासीमा त कि हाम्रो चौरासी पूजा हुने हो कि चाहिँ अरू नै हुने हो भन्ने प्रकारले चाहिँ नेताको सद्बुद्धि पलाएको हो कि भन्ने पनि केही सङ्केतहरू देखेका हुनाले होइन अब सरकारलाई तपाईँको चाहिँ होइन बाहिर तपाईँको चाहिँ हल्ला मात्रै गर्ने तपाईँले भने इष्टनबाजी मात्रै गर्ने होइन छुट छैन किनभने चौरासीमा त तपाईँको चाहिँ त्यहाँ देखिन्छ नि त हालत त्यस कारणले गर्दा अब चाहिँ मलाई लाग्छ काङ्ग्रेसले पनि अब त्यही सङ्केत देखेर अब भएन है अब त चाहिँ केही हुन्छ भनेर यो प्रकारको चाहिँ खोजी तापेको हुनसक्छ किन उसलाई त थाहा छ नि त किनभने आफूलाई त कुनै व्यक्तिलाई ढान्नु सक्दैन त दुनियाँलाई बेको बनाउन सक्छ तिगडम गर्न सक्छ जालजेल गर्न सक्छ षड्यन्त्र गर्न सक्छ तर आफैले आफै मात्र त्यो गर्न सक्दैन त्यस कारणले गर्दाखेरि के भने मलाई लाग्छ अब आश गरौँ भरोसा र विश्वास गर्ने ठाउँ त छैन किनभने हाम्रो कन्ट्रोलमा नेपालको राज्य संरचना राज्य सत्ता सरकार राज्यका अङ्ग निकाय छैनन् त्यसको नियन्त्रण अरूले नै गरेको छ त्यो बनाइएको छ किनभने हामी विदेशीहरूसँग भिख मागेर कटौरा थापेर देश चलाउनु पर्ने तलब खुवाउनु पर्ने र सेवा सुविधा लिने ठाउँमा भएको हुनाले होइन अब धेरै कुराहरू तपाईँको चाहिँ यसै नै भइरहेछ भने ठोक्वा गर्ने ठाउँ त छैन तथापि हामीले तपाईँको चाहिँ हिलो टकटक्याएर हिलो धोएर पखालेर धुलो टकटक्याएर हामी अगाडि बढ्नुपर्ने चरणमा भएकोले त्यो चाहिँ गर्न सत्तासीन पार्टी हाम्रा नेताहरूलाई मन्त्रीहरूलाई म शुभकामना दिन चाह भन्न सक्छु त्योभन्दा बढी चाहिँ मैले अहिले भन्दा चाहिँ त्यो चाहिँ सान्दर्भिक पनि नहुन सक्छ हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोगासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार